यस दिनेश खबरका साथमा कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल धनगढी। फोन नम्बर 091 524 555। निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली 091 526 681 98 65 68 0100 र 98 046 00 745। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। नेकपा एमालेको विभाजनसँगै सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व नेपाली कांग्रेसले गर्ने चर्चा। एक साताभित्रै माओवादी नेतृत्वको सरकार फेरबदल हुने सम्भावना बढ्यो। संघीय सरकारकै उदासीनका कारण गेटा मेडिकल कलेज सञ्चालनमा अझै ढिलाइ हुने संकेत। प्रारूप तय गर्दै संघीय संसदमा पेश गर्न आवश्यक छलफल समेत हुन सकेन। सेती लोकमार्ग निर्माणको काम बजेट अभावका कारण अलपत्र। निर्माण सुरु भएको 7 वर्ष बितिसक्दा पनि 192 किलोमिटर ट्र्याक खोल्नै बाँकी। धनगढी विमानस्थल जोड्ने सडक मर्मतका लागि दोहोरो बजेट विनियोजन। सडक डिभिजनले ठेक्का प्रक्रिया थालेको सडकमा उपमहानगरपालिकाको पनि योजना। कैलाली अस्पताल प्राली 24 घण्टा सेवाहरू, इमर्जेन्सी सेवा, भिडियो एक्सरे सेवा, फार्मेसी सेवा, शल्यक्रिया सेवा, आइसियु एनआइसियु सेवा। कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल धनगढी। फोन नम्बर 091 524 555। आइसियु एनआइसियु भेन्टिलेटर सहितको अत्याधुनिक सेवाका लागि प्रदेश नम्बर 7 मै एक मात्र निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर। सम्पर्क प्रदेश नम्बर 7 कै अत्याधुनिक सुविधा सम्पन्न हस्पिटल निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली 091 526 681 98 65 68 0100 र 98 046 00 745। दिनेश खबर अब विस्तारमा। कञ्चनपुरमा सत्तारूढ दल नेपाली कांग्रेस निकट शिक्षक संघ र प्रहरी बीच दोहोरो झडप भएको छ। झडपमा परेर दुवैतर्फका 21 जना भन्दा बढी घाइते भएका छन्। शिक्षक संघका पदाधिकारी र नेवी संघका विद्यार्थीहरूले नगरपालिकाको कार्यालयमा ताला लगाउन खोज्दा प्रहरीले रोकेपछि अवस्था तनावग्रस्त बनेको हो। स्थिति नियन्त्रणमा लिन 6 सेल अश्रु ग्यास प्रहार गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी सिद्धराज नेउपानेले जानकारी दिए। प्रहरीले लाठीचार्ज गर्दा 12 जना भन्दा बढी शिक्षक र अन्य आन्दोलनकारीहरू घाइते भएका छन् भने आन्दोलनकारीले ढुङ्गा मुढा प्रहार गर्दा 9 जना प्रहरी घाइते भएका छन्। असार 31 गते भीमदत्त नगरपालिकाले लामो समयपछि शिक्षक दरबन्दी मिलान गरेको थियो। नगर शिक्षा समितिले प्रावि तहमा 52, निवामी तहमा 23 र मावि तहमा 13 शिक्षकको दरबन्दी मिलान गरेको थियो, जसका लागि नगरपालिकाले समेत एक समिति बनाएर अध्ययन गरेको थियो। त्यसकै आधारमा दरबन्दी मिलान गरिएको नगरपालिकाले जनाएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको शिक्षक दरबन्दी मिलान कार्यविधि 2076 विपरीत दरबन्दी मिलान गरेको भन्दै शिक्षक संघ आन्दोलनमा उत्रेको हो। सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व नेपाली कांग्रेसले गर्ने चर्चा सुरु भएको छ। एमाले विभाजन भएसँगै सुदूरपश्चिममा कांग्रेसको नेतृत्वमा सरकार बनाउन छलफल सुरु भएको हो। कांग्रेसको नेतृत्वमा नेकपा एमाले बाहेक माओवादी केन्द्र, माधव नेपाल समूहको नयाँ पार्टी र जनता समाजवादी पार्टीले संयुक्त सरकार बनाउने गरी केन्द्रमा छलफल भइरहेको हो। कांग्रेसका 12, माओवादी केन्द्रका 13 र जसपाका 2 जना सांसद समेत गरी 27 जनाको संख्या सरकार गठनका लागि पर्याप्त छ भने माधव नेपाल समूहको पार्टी पनि सरकारमा सहभागी हुने गरी छलफलमा केन्द्रित भएको हो। विगतमा माधव समूहमा एमालेका 25 मध्ये 17 जना खुलेका थिए। नेपाली कांग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले सरकारको नेतृत्व कांग्रेसले गर्ने बारे छलफल भइरहेको बताएका छन्। केन्द्रमा बनेको गठबन्धनले नै निर्णय गर्ने बताउँदै उनले अहिले नै केन्द्रबाट सरकार परिवर्तन बारे टुङ्गो नलागेको बताए। कांग्रेसले नेतृत्व गरे संसदीय दलका नेता रावल मुख्यमन्त्री हुनेछन्। समाचार स्रोतका अनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिम सरकारको नेतृत्व कांग्रेसलाई गर्न आग्रह गरिसकेका छन्। यता सुदूरपश्चिम प्रदेश सभा सदस्य तथा नेपाली कांग्रेसका
प्रमुख सचेतक गोविन्द बोहराले एक हप्ताभित्रै सरकार परिवर्तन हुन सक्ने बताएका छन्। नेकपा एमाले विभाजित भएसँगै माओवादी केन्द्रले नेतृत्व गर्दै आएको सुदूरपश्चिम सरकार एक हप्ताभित्रै परिवर्तन हुन सक्ने सम्भावना बढेको हो। नयाँ सरकारको नेतृत्व नेपाली कांग्रेसले गर्ने विषयमा समेत आवश्यक छलफल भइरहेको प्रदेश सभा सदस्य बोहराले बताएका छन्। यसै विषयमा सहकर्मी रोशन भट्टले बोहरासँग कुरा गरेका छन्। सत्ता चलेको छ, अब के राजनीतिक घटनाक्रमहरू विकसित भएका छन्, ती विकसित घटनाक्रमको आधारमा चाहिँ परिवर्तन हुने संकेत चाहिँ देखिन्छ। सुदूरपश्चिममा कांग्रेसले नेतृत्व लिने सम्भावना चाहिँ कतिको छ अब? अब त यो राजनीतिक रूपले सबै कुरा सोच्दाखेरि सबै पार्टीको सरसल्लाहका आधारमा हुने हो र कांग्रेसले नेतृत्व लिनुपर्ने अवस्थामा कांग्रेसले नेतृत्व लिएर सुदूरपश्चिमलाई चाहिँ भूमिका निर्वाह गर्छ भन्ने लागेको छ। अब यसमा सबै पार्टीसँग सल्लाहको आधारमा चाहिँ अगाडि बढिन्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि सुदूरपश्चिममा कांग्रेसलाई मुख्यमन्त्री दिनुपर्छ भनेर लबिङ गरिरहेका छन् भन्ने चर्चा पनि छ। अब त्यो चर्चाको विषय हो। अब मूल कुरा के हो भने राजनीतिक सल्लाह हुनुपर्छ पार्टीको बीचमा। ती कुराहरू भइराखेका छन्। केही समयपछि यसको निकास निस्केला। तर कुरो के हो भनेपछि अहिलेको एजिटेड परिस्थितिमा रहँदैन केही परिवर्तन हुन्छ। त्यो परिवर्तनका लागि कांग्रेस नेतृत्व लिएर अगाडि बढ्छ। सुदूरपश्चिममा चाहिँ कांग्रेसले नेतृत्व पाएन भनेपछि सरकारमा सामेल हुन्छ कि हुँदैन? अब त्यो राजनीतिक कुरा हो। राजनीतिक कुरामा के कस्तो चाहिँ पार्टीभित्रको सल्लाह हुन्छ त्यसको आधारमा चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। त्यो कुरालाई अहिले थाकिराखौँ। सुदूरपश्चिम कांग्रेस पनि यस विषयमा छलफलमा जुटेको छ भन्ने कुराहरू आइरहेछ। तपाईहरू छलफलमा हुनुहुन्छ? हो, हामी छलफल गरिरहेको छौँ यो विषयमा। कहिलेसम्म त्यस्तो ठोस निर्णय आउन सक्छ? हेरौँ, एक हप्ता 10 दिनपछि यसको चाहिँ केही निर्णय निस्केला। तुरुन्तै सरकार परिवर्तन भइहाल्यो भनेपछि पनि एक हप्ताभित्रै हुने सम्भावना देखिन्छ। त्यसो भए सम्भावना छ, त्यसको एक हप्ताभित्रै हुने पनि सम्भावना छ। उनी थिए सुदूरपश्चिम प्रदेशसभा सदस्य तथा नेपाली कांग्रेसका प्रमुख सचेतक गोविन्द बोहरा सहकर्मी रोशन भट्टसँग कुरा गर्दै। बझाङका विभिन्न स्थानमा बिहिबारदेखिको अविरल वर्षापछि बाढी र पहिरोको जोखिम बढेको छ। लगातारको वर्षाका कारण आएको पहिरोले जिल्लामा 2 घर पुरिएका छन्। बुङ्गल नगरपालिका 6 र 7 मा पर्ने सानीगाड खोलाको माथिबाट आएको पहिरोले 2 घर पुरिएको बझाङका प्रमुख प्रहरी नायब परीक्षक रूपक खड्गाले जानकारी दिए। जिल्लाको जयपृथ्वी नगरपालिका अन्तर्गत बाहुली खोलामा बाढी आएपछि आसपासका घरहरू जोखिममा परेका छन्। खोलामा आएको बाढीले जयपृथ्वी नगरपालिका 8 र सेलाखे 10 दमधुर जोड्ने झोलुङ पुल समेत जोखिममा परेको छ। यस्तै बैतडीमा अविरल वर्षापछि आएको पहिरोले 2 घर बगाएको छ। जिल्लाको पाटन नगरपालिका 10 मा पहिरोले घर बगाएको प्रहरीले जानकारी दिएको छ। हिजो रातिको वर्षापछि स्थानीय हर्कबहादुर कुँवर र हिक्मत कुँवरको घर बगाएको प्रहरीले जनाएको छ। प्रहरीले मानवीय क्षति भने नभएको बताएको छ। उता बझाङमा पहिरोले थुनिएको नदी खुलाइएको छ। बुङ्गल नगरपालिका 7 स्थित सानीगाड नदी पहिरोले थुनिएकोमा अहिले बग्न थालेको हो। पहिरो माथिबाट बग्न थालेपछि हाललाई जोखिम केही कम भएको बताउँदै जिल्ला प्रहरी कार्यालय बझाङका प्रमुख प्रहरी नायब परीक्षक रूपक खड्गाले सानीगाड र कालङ्गा नदी छेउछाउका बस्तीमा सतर्कता अपनाउन आग्रह गरिएको बताएका छन्। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो। कैलाली अस्पताल प्राली 24 घण्टा सेवाहरू, इमर्जेन्सी सेवा, भिडियो एक्सरे सेवा, फार्मेसी सेवा, शल्यक्रिया सेवा, आइसियु एनआइसियु सेवा। कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी। फोन नम्बर 091 524 555। आइसियु एनआइसियु भेन्टिलेटर सहितको अत्याधुनिक सेवाका लागि प्रदेश नम्बर 7 मै एक मात्र निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर। सम्पर्क प्रदेश नम्बर 7 कै अत्याधुनिक सुविधा सम्पन्न हस्पिटल निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली। 091 526 681 98 65 68 0100 र 98 046 00 745। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। संघीय सरकारकै उदासीनताका कारण गेटा मेडिकल कलेज सञ्चालनमा अझै ढिलाइ हुने संकेत देखिएको छ। कलेज तथा अस्पताल भवन निर्माणको काम सम्पन्न भए पनि कानूनी मापदण्ड तयार नहुँदा सञ्चालनमा ढिलाइ हुने संकेत देखिएको हो। मेडिकल कलेज सञ्चालनका लागि आवश्यक पूर्वाधार तयार भए पनि सञ्चालनका लागि संघीय सरकारले नै ढिलाइ गरिरहेको हो। विद्युत, खानेपानी र ढल निकासका लागि टेन्डर समेत आह्वान हुन सकेको छैन। पूर्वाधार विकास समितिले भने यस विषयमा आवश्यक छलफल भइरहेको दावी गर्दै यसै वर्षभित्र मेडिकल कलेजलाई सञ्चालन गर्ने जनाएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
संघीय शिक्षा मन्त्रालयको मातहत निर्माण भइरहेको गेटा मेडिकल कलेजको पहिलो प्याकेजको काम लगभग अन्तिम चरणमा छ। मेडिकल कलेज सञ्चालनका लागि आवश्यक पर्ने प्रशासनिक भवन, कलेज तथा अस्पताल भवनको निर्माण कार्य लगभग सकिएको हो। यो सँगै कलेज सञ्चालनका लागि विद्युतको व्यवस्थापन भने सुरु हुन सकेको छैन। खानेपानीको व्यवस्था गर्न पनि ढिलाइ भइरहेको छ भने ढल निकासका लागि आवश्यक छलफल भइरहेको दावी गरिएको छ। गेटा मेडिकल कलेज पूर्वाधार विकास समितिका अध्यक्ष डाक्टर चेतराज पन्त कन्सल्टेन्टहरूको मिटिङ जाने हुन्छ। उहाँले मिटिङ गरिसकेपछि कुन किसिमले कसरी गर्ने भन्ने कुरो निदो भएपछि अनि ठेक्कापट्टा भएर अनि हुन्छ। मलाई लाग्छ कि यो वर्षको आखिरसम्म हाम्रो सञ्चालन प्रक्रियामा चाहिँ केही न केही अस्पतालको सञ्चालन प्रक्रिया थाल्ने हुन्छ भन्ने जस्तो लागेको छ मलाई। भौतिक संरचनाको निर्माण कार्य सम्पन्न भएसँगै विद्युत, खानेपानी तथा ढल निकासको व्यवस्थापन भए पनि कलेज सञ्चालनको प्रारूपका कारण अझै समय लाग्ने देखिएको छ। विद्युत, खानेपानी र ढल निकासका लागि अहिले छलफल भइरहेको तथा प्राविधिकहरूको टोलीले डिजाइन तयार गरेपछि मात्रै टेन्डर आह्वान हुने बताइएको छ। बिजुली बत्ती, पानी र त्यसलाई चाहिँ ढल निकासको अझै चाहिँ हामीले त्यो बाँकी छ। डिजाइन फेज चाहिँ सुरु हुने गरिसकेपछि हामीलाई दिन्छन् अनि हामी टेन्डर चाहिँ आह्वान गर्छौँ। ठेकेदार आएर चाहिँ बस्छ। त्यसमा त्यो प्रक्रिया हामीबाट सुरु भइसक्यो। पूर्वाधार विकास समितिले भने आफ्नो तर्फबाट हुने सबै प्रक्रिया पूरा भएको जनाएको छ, तर संघीय सरकारले आवश्यक प्रक्रिया अगाडि बढाउन ढिलाइ गरिरहेको छ। सञ्चालनका लागि संघीय शिक्षा मन्त्रालयले प्रारूप तयार पारेर संसदमा पेश गर्नुपर्ने हुन्छ भने त्यसपछि विधेयक तयार गरेर अन्य प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। अस्पताल मात्रै सञ्चालनका लागि पनि समिति निर्माण गरेर पदाधिकारी तोक्नुपर्ने प्रावधान छ। यस्तै उपकरण खरिद र जनशक्ति व्यवस्थापनमा पनि समय लाग्नेछ। गेटा मेडिकल कलेज पूर्वाधार विकास समितिका इन्जिनियर पवन रावल बाँकी रहेको भनेको अब सञ्चालन गर्नलाई चाहिँ एउटा सिस्टम, एउटा मोडालिटी अब कसरी सञ्चालन गर्ने भन्ने कुरामा चाहिँ अलिक ढिलाइ भइरहेको त्यो चाहिँ आयो र त्यसको त्यो मोडालिटीसँगै अस्पताल सञ्चालनका पदाधिकारीहरू पनि नियुक्ति भयो भने त्यसपछि कसरी सञ्चालन गर्ने भन्ने कुरा अगाडि बढाउन सकिन्छ। त्यो चाहिँ अहिलेसम्म भएको छैन। विगतमा 2077 भित्रै 500 शय्याको अस्पताल सञ्चालन गर्ने योजना थियो, तर आगामी शैक्षिक सत्रदेखि पनि मेडिकल कलेज सञ्चालन हुने नहुने टुङ्गो छैन। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। सेती लोकमार्ग निर्माणको काम बजेट अभावका कारण अलपत्र परेको छ। आर्थिक वर्ष 2066-67 देखि पहल थालिएको लोकमार्ग निर्माणको काम बजेट अभावका कारण अलपत्र परेको हो। आर्थिक वर्ष 2071-72 देखि निर्माण सुरु भएको लोकमार्गको काम बजेट अभावकै कारण निर्माण अपेक्षाकृत रूपमा अगाडि बढ्न सकेको छैन। निर्माण सुरु भएको 7 वर्ष बितिसक्दा पनि 192 किलोमिटर सडकको ट्र्याक खोल्न बाँकी छ भने 15 अर्ब बढीको योजनाका लागि 7 वर्षमा 2 अर्ब मात्रै विनियोजन गरिएको छ। सुनौ सहकर्मी वीरेन्द्र भट्टले तयार पारेको एक रिपोर्ट। 359 किलोमिटर लामो सेती लोकमार्ग निर्माणको काम बजेट अभावका कारण अलपत्र परेको हो। सेती लोकमार्ग दक्षिण खण्ड टिकापुर, लोडे, चैनपुर, ताक्लाकोट 242 किलोमिटर सडक साँपे बगरले हेर्दै आएको छ। उक्त खण्ड अन्तर्गत पौनियादेखि ठुलीगाडसम्म रुख कटानको आदेश नआउँदा 3 वर्ष निर्माणको काम अवरुद्ध भएको थियो। गत वर्ष मात्र रुख कटानको आदेश आएपछि निर्माणको काम अघि बढेको थियो। उक्त खण्ड अन्तर्गत हाल 4 वटा पुल र बौनियादेखि ठुलीगाडसम्म सडक निर्माणको काम भइरहेको छ। ठुलीगाड हुँदै शेरीगाड साँपे बगरसम्म 1 अर्ब 50 करोडको बहुवर्षीय ठेक्का स्वीकृतिका लागि आयोजना कार्यालयले विभागमा फाइल पेश गरेको छ। सेती लोकमार्ग दक्षिण खण्डका योजना प्रमुख दमन कुमार विष्ट ठेक्का बहुवर्षीय स्वीकृतिको लागि ठुलीगाड टु शेरीगाड, शेरीगाड टु साँपे बगरको 1.5 अर्बको स्वीकृतिको लागि ठेक्का फाइल, एस्टिमेट फाइल मन्त्रालयले पठाएको कटिङको लागि। बाँकी भनेको तलको काम भइरहेछ। ठुलीगाडदेखि बौनिया अब वनले के हदसम्म हामीलाई कटान आदेश दिएर कटान पनि भइरहेछ, केही बाँकी छ। अब ठेकेदारको म्याद थप भएको छैन। सेती लोकमार्ग उत्तरी खण्ड अन्तर्गतको 117 किलोमिटर सडक चैनपुर ताक्लाकोट सडक योजना कार्यालय बजाङले हेर्दै आएको छ। 85 करोड र 22 करोडको छुट्टा छुट्टै ठेक्का सम्झौता गरेर 40 किलोमिटर भित्र मात्र काम भइरहेको छ। 77 किलोमिटर भित्र अहिलेसम्म कुनै काम हुन सकेको छैन। बजेट र कर्मचारी अभावका कारण निर्माण कार्य अपेक्षा अनुसार अघि बढ्न नसकेको योजना कार्यालयको भनाइ छ। 117 किलोमिटर सडक बनाउन 8 अर्ब लागत अनुमान गरिएको भए पनि बजेट अभावका कारण ठोस रूपमा प्रगति हुनै सकेको छैन। सेती लोकमार्ग उत्तरी खण्डका योजना प्रमुख बलिराम मल्ल 40 रुपैयाँसम्म बजेट छ। एकदम 117 को बाटो छ। अझै 100 रुपैयाँ बाटो छ। हामी अब बरु 40 रुपैयाँको लागि लगाउनको लागि चाहिँ एउटा
फाइल मन्त्रालयले बनाइरहेको छ। व्यक्तिगत ठाउँ भयो त्यहाँ कर्मचारी जानुहुने होइन, अब अरूले बुझ्नु आवश्यकता छैन, ठेकेदार काम समयमा गरिदियो। सेती लोकमार्ग दक्षिण खण्ड अन्तर्गत 115 र सेती लोकमार्ग उत्तरी खण्ड अन्तर्गत 77 किलोमिटर सडकमा अहिलेसम्म कुनै काम हुन सकेको छैन। 1 किलोमिटर सडक निर्माण गर्न 5 करोड बजेट आवश्यक पर्ने देखिए पनि कम बजेटमा काम गर्नु परिरहेको योजना कार्यालयको गुनासो छ। दुवै खण्डको निर्माण सम्पन्न गर्न 15 अर्ब बजेट आवश्यक पर्ने देखिएकोमा निर्माण सुरु भएको 7 वर्षमा 2 अर्ब मात्र बजेट विनियोजन भएपछि निर्माण कार्य कछुवा गतिमा छ। फेरि एकपटक सेती लोकमार्ग दक्षिण खण्डका योजना प्रमुख विष्ट 80 किलोमिटर त सामेदेखि बौनियासम्मै सेक्सनै खुलिया, 40 किलोमिटर कटिङ प्रोसेसमा त 46 किलोमिटरको ठेक्का खोल्नै भएको। अहिले बजेट पनि नआउनाले त्यो चाहिँ अग्रसरता कम। सेती लोकमार्ग निर्माणको कामलाई तीव्रता दिन सेती लोकमार्ग दक्षिण खण्ड र सेती लोकमार्ग उत्तरी खण्ड भनेर छुट्टा छुट्टै योजना कार्यालय स्थापना गरिएको भए पनि आवश्यकता अनुसार बजेट विनियोजन नहुँदा लोकमार्ग निर्माणको कामले गति लिन नसकेको हो। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। धनगढी विमानस्थल जोड्ने सडक मर्मतका लागि 2 निकायबाट रकम विनियोजन गरिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 मा पर्ने उक्त सडक मर्मतका लागि उपमहानगरपालिकाले बजेट विनियोजन गरेकोमा सडक डिभिजन कार्यालयले मर्मतका लागि ठेक्काको प्रक्रिया नै थालेको हो। धनगढी उपमहानगरपालिका मातहतको उक्त सडक मर्मतका लागि सडक डिभिजन कार्यालय महेन्द्रनगरले झण्डै 20 लाखमा ठेक्का आह्वान गर्दै मूल्याङ्कनको चरणमा रहेको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। सुदूरपश्चिमको सबैभन्दा ठूलो र व्यस्त धनगढी विमानस्थल जाने सडक जीर्ण हुँदा आवाजावतमा शास्ति हुँदै आएको छ। धनगढी अतरिया छलेन सडकसँग विमानस्थललाई जोड्ने उक्त सडकको ठाउँ ठाउँमा खाल्टा छन्। धनगढी उपमहानगरपालिका मातहतको उक्त सडक मर्मतका लागि सडक डिभिजन कार्यालयले ठेक्का गरेको छ। झण्डै 20 लाखको लागतमा सडकमा खाल्डा पूर्ण ठेक्काको प्रक्रिया थालिएको हो। सडक डिभिजन कार्यालय महेन्द्रनगरका सूचना अधिकारी लक्ष्मण जोशी त्यो सबै सकिएर अब इभ्यालुएसन पनि सकिँदैछ। हामी अब 1-2 हप्तामा ठेक्का सम्झौता गरेर अनि काम सुरु गर्छौँ। खालि त्यो अहिले खाल्डा खुल्टीहरू टाल्नलाई मात्रै हो, त्यो नयाँ के माथि रिसिलिङ त्यस्तो टाइपको होइन। एकदमै धेरै खाल्डा खुल्टी भयो, तर त्यो हाम्रो उसमा कार्यक्रममा थिएन। त्यही पनि अब यो राष्ट्रिय राजमार्गको त्यो मर्मतबाट गर्ने गरेर हामी माथिबाट स्वीकृति मागेर क्षेत्रीयबाट अनि त्यसरी काम गराएको छ। एकदमै बाटो एकदम जीर्ण भएको। धनगढी विमानस्थललाई प्रदेशको अस्थायी राजधानीसँग जोड्ने विमानस्थल आवजावत गर्ने बाटोमा सयौं खाल्डा खुल्टी परेका हुन्। सडक डिभिजनले मर्मतका लागि ठेक्काको प्रक्रिया थालेका बेला धनगढी उपमहानगरपालिकाले उक्त सडक मर्मतका लागि बजेट विनियोजन गरेको जनाएको छ। धनगढी उपमहानगरपालिकाका डिभिजन इन्जिनियर दिजराज भट्ट धनगढी विमानस्थल जाने 2 किलोमिटर सडकमा 100 भन्दा बढी खाल्टा छन्। सडक बिग्रिँदा दुर्घटनाको जोखिम समेत बढेको गुनासो स्थानीयको छ। विमानस्थल सडकमा हरेक दिन सर्वसाधारणदेखि विशिष्ट व्यक्ति ओहोरदोहोर गर्ने भए पनि सडकमा परेका सयौं खाल्डा खुल्टी नपुरिएकाले दुर्घटनाको समेत जोखिम भएको भन्दै मर्मत थालिएको बताउँदै पुनः डिभिजन सडक कार्यालयका सूचना अधिकारी जोशी त्यो खालि मर्मतको लागि त्यो पनि स्वीकृति लिएर हो, हाम्रो सुइस्ताबाट स्वीकृति लिएर त्यसरी गरेको। त्यो अझ छ, त्यो अब नगरपालिका अन्तर्गत उपमहानगरपालिका खाल्डा खुल्टीहरू टालटुलको लागि मात्रै हो। त्यो 19-20 लाखको हामीले निकालेको। अब 15-16 मा कति घटेमा आएको छ। अब काम सुरु गर्छौँ हामी। 10 गाडी त्यसलाई हामी इन्ट्याक्ट बनाउँछौँ। दिनेश खबरका लागि कमल साउद, धनगढी। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। कैलाली अस्पताल प्राली 24 घण्टा सेवाहरू, इमर्जेन्सी सेवा, भिडियो एक्सरे सेवा, फार्मेसी सेवा, शल्यक्रिया सेवा, आइसियु एनआइसियु सेवा। कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी। फोन नम्बर 091 524 555। आइसियु एनआइसियु भेन्टिलेटर सहितको अत्याधुनिक सेवाका लागि प्रदेश नम्बर 7 मै एक मात्र निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर। सम्पर्क प्रदेश नम्बर 7 कै अत्याधुनिक सुविधा सम्पन्न हस्पिटल निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली 091 526 681 98 65 68 0100 र 98 046 00 745। ब्रेकपछि दिनेश खबरमा फेरि पनि स्वागत छ। अब बाँकी खबर। धनगढी उपमहानगरपालिकामा छाडा पशुको व्यवस्थापन हुन नसक्दा समस्या बढ्दै गएको छ। उपमहानगरले वडा नम्बर 7 को देवहरियामा तथा समुदायबाट वडा नम्बर 3 मा गौशाला बनाइएको भए पनि सडक तथा बजार क्षेत्रमा अझै गाईबस्तु देख्न सकिन्छ। देवहरियामा रहेको गौशालाको व्यवस्थापन उपमहानगरले गरेको भए पनि न तस्ती बजार क्षेत्रबाट पशु लग्ने गरेको छ, न त वडा नम्बर 3 मा रहेको गौ संरक्षण सेवा समितिले नै छाडा गाईबस्तु व्यवस्थापन गर्न सकेको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
2072 देखि गाईबस्तु घरबाट धपाउने गरेको देखेकी धनगढीको चटकपुरकी रेखा चन्द निकै मेहनत गरेर 2074 मा गाईबस्तु संरक्षण गर्न गौ संरक्षण सेवा समिति गठन भएको बताउँछिन्। गाईबस्तु छाडा छोड्दा पाउने दुख देखेर संरक्षणको अभियान चलाउन धनगढीको चटकपुर क्षेत्रका घर घरमा पुगेको उनको दाबी छ। गाई संरक्षण गर्नुपर्छ भनेर धनगढीका 423 घरमा पुगेर अनुरोध गरेको तथा समाजसेवी भोजराज पाठकको अध्यक्षतामा 15 सदस्यीय गौ संरक्षण समिति गठन भएको उनलाई सम्झना छ। गौशालाको स्थापना हामीले रोडमा विपत्ति परेको दुःख कष्ट भोगिरहेको गाईहरूको दुःख कष्ट सहन नसकेर के सहायता दिन सक्छौँ कि भनेर नै हामीले गौशालाको निर्माण सुरु गरेका हौँ। त्यही उद्देश्य त अहिले देखिरहेका छैन भनौँ कि सब मैले भन्नु केही छैन, जनताले नै बुझिरहेका छन्। जुन लक्ष्यले हामीले रोडमा गल्ली गल्लीमा दातरसँग चन्दा सङ्कलन गरे, दुःख भनेन, हामीले त्यो घरको काम भनेन, गाईको दुःख पीडा सहन गरेर हामी गल्ली गल्लीमा पुगेका हौँ। त्यो लक्ष्य अनुसार चाहिँ छैन। रोडको गाईहरू रोडमै छन् अनि त्यस्तै छ बाबु, त्यो लक्ष्य विपरीत नै चलिरहेको छ अहिले। सरकारी निकाय तथा विभिन्न व्यक्तिबाट प्राप्त भएको दानबाट गौशाला निर्माण गरिए पनि अहिले आएर छाडा गाई गोरु गौशाला व्यवस्थापनले राख्न ध्यान नदिएको उपाध्यक्ष समेत रहेकी चन्दको गुनासो छ। तर गौशालाकी प्रबन्ध निर्देशक रिता अवस्थीको भनाइ भने यस्तो छ। सडकको गाई राख्नका लागि हामीसँग जस्तो हाम्रो गौशालामा क्यापेसिटी भनेको 163-60 लगभगको चाहिँ हाम्रो क्यापेसिटी हो। तर सबै कुरा आएर अड्किने भनेको आर्थिकमै हो। हामीले अहिले यहाँ 70 गाई छन् हामीसँग, त्यो राखेका छौँ हामीले होइन। त्यो मध्ये सबै चाहिँ तिनी घरका होइनन्। जो बाहिर चाहिँ मान्छेहरूले गाउँछन् यो गाई घरका राख्यो भन्छन्, त्यो चाहिँ होइन। घरका पनि छन्, नराखेको होइन, बाहिरका पनि छन्। तर बाहिरका जम्मै राख्नको चाहिँ हामीसँग आर्थिक हिसाबले हामी सम्पन्न छैनौँ, पाल्न सक्ने क्यापेसिटी छैन। नगरपालिकाले चाहिँ हामीलाई चाहिँ कुनै आर्थिक सहयोग गरेको छैन। जस्तो चाहिँ भुसाको लागि अथवा तलबको लागि चाहिँ त्यो कुनै पनि सहयोग गरेको छैन। हामीले बजारबाट उठाएर मुठगान उठाएर अहिले 80देखि 85 जनासम्म छन्, त्यहाँबाट उठाएर त्यसको 36,000 लगभग उठ्छ। र त्यसको हाम्रो यहाँको खर्च भनेको 63,000 देखि 65,000 चाहिँ मासिक खर्च हाम्रो नेट उठ्छ। त्यसमा कुनै पनि तलमाथि हुँदैन, 65,000 हुन्छ। भनेपछि हामीसँग आर्थिक रूपले सम्पन्न नहुने कारणले देख्ने बित्तिकै हामीले बजारबाट ल्याउने जस्तो लाग्छ। तर यहाँ ल्याएर के खुवाउने, कहाँ राख्ने, के उनीहरूलाई उनको ट्रिटमेन्ट चाहियो, भोलि बिहाउँछन्, बिरामी पर्छन्, उनलाई खान चाहियो। त्यति त्यो कारणले चाहिँ हामीले धेरै गाई न घरका राखेका छौँ, धेरै गाई न बजारका राखेका छौँ। र जो यो भनिन्छ यिनीहरूले घरका गाई राख्यो भनेर, उनीहरूले के घरका गाई राख्यो भनेर मात्रै भन्छन्। घरका गाईलाई हामीले रोडमा पुग्न दिएका छैनौँ, घाइते हुन दिएका छैनौँ। उनलाई हामीले सिधै यहाँ ल्याएका छौँ। कति धेरै मान्छेहरूले चाहिँ यहाँ गौशाला छ र यहाँ राखो भन्ने हिसाबले चाहिँ यहाँ गाई ल्याउँछ। होइन भने त उनले त रोडमै फाल्ने हुन् गाईहरूलाई। अनि जो यो रोडमा जुन गाई छन् ती गाईहरू त अमेरिकाबाट जापानबाट आएका होइनन्, ती पनि घरबाटै आएका हुन्। किन आएका हुन्, त्यति बेला गौशाला थिएन। र जो आफ्नो चाहिँ गाईलाई ल ठिकै छ मैले यति दिनसम्म गाईको दुध खाएर नछोडौँ भन्ने हिसाबले चाहिँ सोच्नेहरूले चाहिँ यहाँ राख्छन्, बाँकी मान्छेले त्यहाँ छोडिदिन्छन्। गौ संरक्षण सेवा समितिले मोहना नदी किनारको सामुदायिक वनले दिएको जग्गामा 3वटा गौशाला सहित एक भण्डार गृह र मल प्रशोधन च्याम्बर बनाएको छ। सरकारी तथा व्यक्तिगत तवरबाट सङ्कलन भएको रकम भौतिक संरचना बनाउन खर्च भएको तथा मासिक 36,000 विभिन्न दाताबाट उठ्ने भए पनि 17वटा गाईबस्तुका लागि मासिक 63 देखि 65,000 खर्च हुने गरेको दावी गरिएको छ। फेरि एकपटक प्रबन्ध निर्देशक अवस्थी, हामीले बजारबाट उठाएर मुठगान उठाएर 80 देखि 85 जनासम्म छन्, त्यहाँबाट उठाएर त्यसको 36,000 लगभग उठ्छ। हाम्रो यहाँको खर्च भनेको 63,000 देखि 65,000 चाहिँ मासिक खर्च हाम्रो नेट उठ्छ। त्यसमा कुनै पनि तलमाथि हुँदैन। हामीसँग आर्थिक रूपले सम्पन्न नहुने कारणले देख्ने बित्तिकै हामीले बजारबाट ल्याउने जस्तो लाग्छ। तर यहाँ ल्याएर के खुवाउने, कहाँ राख्ने, यो बनाउनलाई हामीलाई कति खर्च भएको छ, यो अहिले चलाउनलाई कति खर्च भएको छ भन्ने कुरा त्यो नहेर्ने, हिनामिना भयो मात्रै जुन भन्छन्। तपाईँ आउनुहोस्, म तपाईँलाई देखाउँछु हिसाब। चटकपुरको गौशालामा अहिले जम्मा 17वटा गाई राखिएको भए पनि त्यहाँ 163 गाई वस्तु राख्ने ठाउँ रहेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
अब बाँकी खबर। कञ्चनपुर कारागारका कैदीबन्दीलाई छाला सम्बन्धी रोगले सताउन थालेको छ। कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखिँदा अधिकांशमा दाद र लुतो लगायतको रोग देखा परेको हो। रोगी कैदीबन्दीको संख्या 150 बढी रहेको जेलर मायाकुमारी थापा बस्नेतले जानकारी दिइन्। क्षमताभन्दा बढी कैदीबन्दीलाई राखिँदा व्यक्तिगत सरसफाई गर्न नपाउँदा रोग फैलिएको हुन सक्ने उनले बताइन्। सुत्ने ठाउँको अभावमा धेरैले पालो पर्खनुपर्ने अवस्था छ। एकै ठाउँमा धेरैजना कैदीबन्दी सुत्ने भएकाले एकबाट अर्को गर्दै धेरैजनामा छाला सम्बन्धी रोग सरेको उनको भनाइ छ। कारागार शाखामा एक स्वास्थ्यकर्मी समेत कार्यरत छन्। प्राथमिक उपचार गर्ने व्यवस्था मात्रै कारागारमा छ। धेरैमा छाला सम्बन्धी रोग देखिएपछि कैदीबन्दीले कारागारमै स्वास्थ्य शिविरको आयोजना गरी उपचारको व्यवस्था मिलाइदिन आग्रह गरेका छन्। कारागारमा 75 पुरुष र 20 महिलालाई राख्ने क्षमता छ। हाल कारागारमा 406 पुरुष र 25 महिलालाई राखिएको छ। अब केही खबर संक्षेपमा। सुदूरपश्चिममा शुक्रबार 64 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। प्रदेशका 7वटा प्रयोगशाला र एन्टिजेन विधिबाट 979 जनाको नमुना परीक्षण गर्दा 64 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालय दिपायल डोटीले जनाएको छ। यस्तै प्रदेशभर 54 जनाले कोरोना जितेर घर फर्किएका छन्। दार्चुलाका 38% घरधुरीमा राष्ट्रिय प्रसारण लाइन पुगेको छ। दार्चुलाका 24,618 घरधुरी मध्ये 9,320 घरधुरीमा राष्ट्रिय प्रसारण लाइनको विद्युत सेवा पुगेको हो। जिल्लाका 2 नगरपालिका तथा 5वटा गाउँपालिकाका विभिन्न स्थानमा विद्युतीकरण गरिएको र चालु आर्थिक वर्षमा जिल्लाका 9वटै स्थानीय तहमा विद्युतीकरण गरिसक्ने नेपाल विद्युत प्राधिकरण दार्चुला वितरण केन्द्रले जनाएको छ। र गैरातीको वर्षाका कारण अवरुद्ध भएको भीमदत्त राजमार्ग पुनः सञ्चालनमा आएको छ। जिल्ला प्रहरी कार्यालयका सहप्रवक्ता रविन्द्र चन्दका अनुसार डोटी र डडेलधुराको सीमा क्षेत्र गैरा नजिक पहिरो जाँदा सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्ला जोड्ने एकमात्र पहाडी राजमार्ग अवरुद्ध भएको थियो। सडक डिभिजन कार्यालयको डोजर प्रहरी तथा स्थानीयवासीको सहयोगमा अहिले राजमार्ग सञ्चालनमा आएको प्रहरी चौकी घण्टेश्वर गैराले जनाएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। नेकपा एमालेको विभाजनसँगै सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व नेपाली कांग्रेसले गर्ने चर्चा। एक साताभित्रै माओवादी नेतृत्वको सरकार फेरबदल हुने सम्भावना बढ्यो। संघीय सरकारकै उदासीनका कारण गेटा मेडिकल कलेज सञ्चालनमा अझै ढिलाइ हुने संकेत। प्रारूप तय गर्दै संघीय संसदमा पेश गर्न आवश्यक छलफल समेत हुन सकेन। सेती लोकमार्ग निर्माणको काम बजेट अभावका कारण अलपत्र। निर्माण सुरु भएको 7 वर्ष बितिसक्दा पनि 192 किलोमिटर ट्र्याक खोल्नै बाँकी। धनगढी विमानस्थल जोड्ने सडक मर्मतका लागि दोहोरो बजेट विनियोजन। सडक डिभिजनले ठेक्का प्रक्रिया थालेको सडकमा उपमहानगरपालिकाको पनि योजना। देश दिनेश खबरका साथमा कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल धनगढी। फोन नम्बर 091 524 555। निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली 091 526 681 98 65 68 0100 र 98 046 00 745। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।